नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सुन तस्करीको छानबिन चर्चामा आएका ठूला व्यक्ति र व्यापारीतिर केन्द्रित हुन सकिन छानबिनको निष्पक्षतामाथि नै आशंका। यी सबैको हात चाहिँ चालु छ। यो सुन प्रकरणमा माओवादी नेताको नाम आएकोमा प्रधानमन्त्री दाहालले राखे चासो। केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गरिने। निर्माण व्यवसायीद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ। निर्माण कार्यको भुक्तानी र म्याद थप नहुँदासम्म आन्दोलन जारी। करोडौं लगानीमा झापाको बिर्तामोडमा निर्माण गरिएको पार्क झाडीमा परिणत। 2 करोडको लगानी बालुवामा पानी सरह। जनप्रतिनिधिले पनि शासन नदिएको पनि हुन सक्छ। र महिला विश्वकपमा अस्ट्रेलिया र क्यानाडा तथा आयरल्यान्ड र नाइजेरिया भिड्दै 3 टोलीको अन्तिम 16मा पुग्ने सम्भावना। अब खबरको सिलसिला प्रारम्भ गरौं खीर खाने दिन सम्बन्धी प्रसंगबाट। 5औं राष्ट्रिय खीर दिवस देशभर मनाइएको छ। काठमाडौँ उपत्यका सहित देशभर खीर खाएर साउन 15 मनाइएको हो। हरेक वर्ष साउन 15 गते खीर दिवस मनाउने गरिन्छ। यस वर्ष पनि काठमाडौँ सहित देशभर नै खीर खाएर साउन 15 को परम्परा निभाइएको छ। खीर दिवसको अवसरमा खीर आयोजक समितिले काठमाडौँको अनाम नगरमा खीर खाएर आफन्त, इष्टमित्र, शुभचिन्तक, साथीहरू मिलेर मनाएको छ। वर्षा ऋतुको बेला असार 15 गते दही चिहुरा र साउन 15 मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण खानेकुराका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको छ। साउन 15 को अवसरमा देशभर नै आज दिनभर खीर खाने, साथीभाइसँग भेटघाट गर्ने गरिन्छ। कोशी प्रदेशमा सरकार गठनका लागि बहुमत पुर्याउन सत्तारूढ गठबन्धनलाई मुस्किल हुने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फकाउने कोसिस असफल भएपछि सत्तारूढ गठबन्धन नयाँ विकल्पको खोजीमा लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार दलको बैठकमा राप्रपालाई मनाउन नसकिएको जानकारी दिएका छन्। कोशीमा आलो पालो मुख्यमन्त्री र केन्द्रमा समेत मन्त्री दिने प्रस्ताव गर्दा पनि राप्रपाले नमानेको हो। प्रधानमन्त्री दाहालले नयाँ विकल्पमा जानुपर्ने भन्दै कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतमलाई राजीनामा दिएर गाँठो फुकाउन आग्रह गरेका छन्। तर सभामुख गौतमले भने मुख्यमन्त्रीको टुङ्गो नलागी पद त्याग नगर्ने अडानमा राख्छन्। सर्वोच्च अदालतको आदेश अनुसार मंगलबारसम्ममा प्रदेश सरकार गठन भइसक्नुपर्छ। सोही अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 16 गतेभित्र नयाँ सरकार गठनको दाबी पेश गर्न आह्वान गरेका छन्। 93 सदस्यीय कोशी प्रदेशमा सरकार गठनका लागि 47 जनाको मत आवश्यक छ। सत्ता गठबन्धनसँग अहिले सभामुख गौतम बाहेक 46 सीट मात्रै छ। सर्वोच्चको आदेश अनुसार निर्धारित मितिमा बहुमतको सरकार नबने ठूलो दलको हैसियतमा एमालेले सरकार बनाउन पाउनेछ। सुन तस्करीमा माओवादी नेताहरूको नाम जोडिएको विषयमा सचिवालय बैठकमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले सो प्रकरणमा चासो राखेका हुन्। सुन तस्करीमा मुछिएका दावा छिरिङसँग माओवादी केन्द्रका नेताहरू वर्षमान पुन, ओन्सरी घरती र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन समेत सँगै बसेको तस्बिर सार्वजनिक भएको विषयमा पनि बैठकमा चर्चा भएको नेताहरूले बताएका छन्। बैठकमा नेताहरूले तस्बिरबारे प्रश्न गरेपछि प्रधानमन्त्री समेत रहेका दाहालले पनि चासो राख्दै नेताहरूलाई तस्बिर खिच्दा ख्याल गर्न सुझाव दिएका हुन्। अहिले तस्बिरलाई लिएर अनुसन्धान नै प्रभावित गर्ने गरी प्रचार भएको भन्दै दाहालले चासो राखेका हुन्।
प्रधानमन्त्री दाहालले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने पुनः प्रतिबद्धता जनाए। यसैबीच सत्तारूढ नेकपा माओवादी केन्द्रले आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने भएको छ। पदाधिकारी बैठकले साउन 17 गतेदेखि बस्ने केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्दै सो निर्णय गरेको हो। यस्तै फागुन चैतमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। पदाधिकारीको प्रस्ताव केन्द्रीय समितिको बैठकबाट अनुमोदन गर्ने माओवादीको तयारी छ। यस्तै पदाधिकारी बैठकले नेताहरूको कार्य विभाजन प्रस्ताव पनि तय गरेको छ, जसअनुसार देशभरका सबै पालिकाका वडा तहसम्म पुग्न 3 महिने कार्यक्रम हुने भएको छ। जनता संगठन र सदस्यता वितरणलाई सो 3 महिनाभित्रमा सम्पन्न गरी आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने माओवादी केन्द्रको तयारी छ। त्यसैगरी माओवादीले पनि केन्द्रीय कमिटिको बैठकको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। साउन 17 गतेदेखि सुरु हुने केन्द्रीय कमिटिको बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय पदाधिकारी बैठकले गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय सचिवालय सहित सबै तहको बैठक केही दिन पर सार्दै बैठकको नयाँ मिति र समय तय गरेको छ। आज बस्ने भनिएको सचिवालय बैठक समेत आगामी साउन 19 गते बिहान 8 बजेलाई सार्दै स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकहरूको नयाँ मिति तय गरेको हो। तयारी नपुगेको तथा प्राविधिक कारण भन्दै एकीकृत समाजवादीले बैठकहरू केही दिनलाई पछि सारेको छ। केन्द्रीय सचिवालय बैठक साउन 19 गते बिहान 8 बजे पुष्पलाल स्मृति प्रतिष्ठान चम्पादेवीमा बस्ने एकीकृत समाजवादीले जनाएको छ। यसै पार्टी केन्द्रीय कार्यालयमा साउन 20 र 21 गते स्थायी कमिटी बैठक बस्नेछ। पोलिट ब्युरो बैठक आगामी भदौ 3 र 4 गतेका लागि तोकिएको छ। सो बैठक केन्द्रीय कार्यालयमा बिहान 11 बजे सुरु हुने जानकारी दिइएको छ। केन्द्रीय कमिटी बैठक भदौ 5, 6 र 7 गते बिहान 10 बजे ललितपुरको बालकुमारी स्थित कान्तिपुर गार्डन बैंक्वेटमा बस्ने जनाइएको छ। बैठकको मुख्य एजेन्डाको रूपमा रिपोर्टिङ, राजनीतिक प्रतिवेदनमाथि छलफल, समसामयिक परिस्थिति र आगामी रणनीतिका विषयमा छलफल रहेको छ। संसदीय समिति नेतृत्वविहीन रहेका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको ध्यानाकर्षण गराएको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर सरकारको ध्यानाकर्षण गराएका हुन्। सभापति नहुँदा समिति प्रभावकारी नभएको रासोपाको ठहर छ। समितिबाट नीति नियम तर्जुमाको काम गर्नुपर्ने भन्दै रासोपाले सभापति नहुँदा असहज भएको जनाएको छ। जवाफमा प्रधानमन्त्री दाहालले आफू यस विषयमा सिरियस भएको र केही दिनमै सभापति चयन गर्ने गरी अघि बढ्ने बताएका छन्। सो क्रममा प्रधानमन्त्रीसित संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा समेत कुराकानी भएको बताइएको छ। रासोपाले भ्रष्टाचारको जरोसम्म पुगेर कारबाही गर्न समेत अनुरोध गरेको छ। मध्य प्रदेश सरकारका बिना विभागीय मन्त्री बसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादवले राजीनामा बुझाएका छन्। जनमत पार्टीका तर्फबाट मन्त्री परिषदमा सहभागी भएका उनीहरूले आज मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाएका हुन्। कुशवाहा कृषि मन्त्री र यादव कृषि राज्य मन्त्री थिए। तर नेपाली कांग्रेस सरकारमा सहभागी भएपछि उनीहरूलाई बिना विभागीय बनाइएको थियो। जनमत पार्टीले उनीहरूको स्थानमा अन्य मन्त्री पठाउने निर्णय गरेको छ। चन्दन कुमार सिंहलाई मन्त्री र रञ्जु कुमारी मण्डल खङ्गलाई राज्य मन्त्री बनाउने जनमतको तयारी छ। मुख्यमन्त्री यादवले नेपाली कांग्रेसलाई 1 मन्त्री दिने गरी मन्त्री परिषद विस्तार गर्न लागेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै झण्डै 1 क्विन्टल सुन तस्करी भएको प्रकरणमा थप तथ्य फेला परेको छ। काठमाडौँ उपत्यकामा नै सुन गालेर अर्कै स्वरूप दिएर तस्करी गर्ने गरिएको तथ्य खुल्ने कारखाना नै फेला परेको छ। विभागले हिजो टोखास्थित एक कारखानामा छापा मार्दा त्यहाँ तस्करी मार्फत आएको सुन गाल्ने काम हुने गरेको खुलेको छ। सुन तस्करी प्रकरणमा नै संलग्न भएको आशंकामा राजस्व अनुसन्धान विभागले थप 1 जना चिनिया नागरिकलाई पक्राउ पनि गरेको छ। काठमाडौँको ठमेल स्थित होटल भियनाका सञ्चालक समेत रहेका चिनिया नागरिक दावा छिरिङलाई होटल परिसरभित्रबाट नियन्त्रणमा लिएको हो।
पक्राउ परेका छिरिङको प्रारम्भिक बयानका क्रममा तस्करीको सुन पगाली पुनः दोस्रो आकारमा ढाल्ने गरी काम गरेको खुलेपछि विभागले टोखास्थित कारखानामा छापा मारेको छ। टोखा गेट नजिक रहेको उक्त कारखानामा कार तस्करीबाट नेपाल भित्रिएको सुनलाई अर्को वस्तुमा लुकाउन मिल्ने गरी विभिन्न आकारमा ढाल्ने गरेको खुलेको छ। कारखानामा सुन गाल्ने मेसिन र पगाल्ने रसायन भेटिएको छ। सुन ब्रेक प्याड भित्र लुकाएर ल्याउने गरेको भेटिएको छ। ब्रेक प्याडमा लुकाएको सुन कारोबारीहरूले अर्कै स्वरूपमा रिप्याक गरेर भारत पठाउने गरेको हुन सक्ने आशंका गरिएको छ। हङकङबाट रेडी ट्रेड प्रणालीले मगाएको करिब 100 किलो सुन साउन 3 मा राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयको गेट बाहिरबाट बरामद गरेको थियो। सुन तस्करी प्रकरणमा हालसम्म 18 जनालाई विभागले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। पक्राउ परेका अधिकांश तस्करीको सुनका भरिया रहेको पाइए पनि यसको मुख्य लगानीकर्ता को हुन् भन्ने अझै खुल्न सकेको छैन। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणको अनुसन्धान मुख्य नायकीहरूतिर केन्द्रित नगर्दा सर्वत्र आशंका उब्जिएको छ। चर्चामा आएका ठूला व्यक्ति र व्यापारीहरूतिर अनुसन्धान केन्द्रित नहुँदा छानबिनको निष्पक्षतामाथि नै आशंका उब्जिन थालेको छ। राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान तीव्र रूपमा अगाडि बढाइरहेको बताइरहँदा निष्पक्ष छानबिन हुनेमा भने सर्वत्र शंका व्यक्त गर्न थालिएको छ। क्विन्टल सुन बरामद भएको झण्डै 2 साता बित्न लाग्दा समेत चर्चामा आएका राजनीतिक व्यक्ति र ठूला व्यापारीमाथि अनुसन्धान केन्द्रित नहुँदा आशंका उब्जिएको हो। जानकारहरूले तस्करी प्रकरणमा भइरहेको अनुसन्धानप्रति नै असन्तुष्टि जनाएका छन्। अनुसन्धानमा ढिलाइ हुँदा घटनामा संलग्नहरू देश छाडेर भाग्न सक्ने र प्रमाणहरू नष्ट हुन सक्ने उनीहरूको भनाइ छ। इन्टरनेसनल क्रिमिनल्सहरू, इन्टरनेसनल अपराधीहरूको पनि हात छ र ती सबैलाई चाहिँ स्वर्ण भूमि बनाउने, त्यो सबैलाई चाहिँ फर्टाइल ल्यान्ड बनाउने हाम्रा देशका चाहिँ पोलिटिसियन्स हुन्छ नि, यो राजनीतिकलाई पेसा बनाएका ठगहरूको है, तस्करहरूको, ब्युरोक्रेट्सहरूको, अनि सर्टेन ठाउँमा प्रहरी, सर्टेन बदमास प्रहरीहरूको, भन्सारका फटाहरूको है, यी सबैको हात चाहिँ जालो छ। यो नेक्सस डरलाग्दो छ। यता राजस्व अनुसन्धान विभागले भने सुन तस्करी प्रकरणको अनुसन्धानमा कुनै कसर बाँकी नराखेको दाबी गरेको छ। अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सूक्ष्म ढङ्गले छानबिन गरिरहेको विभागको भनाइ छ। अनुसन्धान प्रभावित पार्न कुनै पनि राजनीतिक दबाव नआएको तथा आरोपीसँग बयान लिने र शंकास्पद स्थानमा छापा मार्ने क्रम जारी रहेकाले थप तथ्य खुल्दै जाने विभागको विश्वास छ। उनीहरूको सहभागिता, यहाँको सक्रियतालाई चाहिँ कसरी तथ्य र फ्याक्टद्वारा पुष्टि गर्न सकिन्छ, उनीहरू प्रमाणको कसीमा कहाँनिर कसरी इस्टाब्लिस छन् भन्ने कुरा चाहिँ मुख्य रूपले हेरेका छौँ। सुन तस्करी प्रकरणमा आइतबार मात्रै विभागले काठमाडौँको ठमेलस्थित होटेल भियानामा छापा मारी नेपाली मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ। यो सँगै सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। क्यामेरामा प्रवीण सिलवालका साथ कमल जेसी, काठमाडौँ। त्रिभुवन विमानस्थलबाट करिब 1 क्विन्टल सुन बरामद भएको लामो समय भए पनि त्यो सुन कसको हो भन्ने अझै खुलेको छैन। सुनको मालिक पत्ता लगाउन राजस्व अनुसन्धान विभागले अनुसन्धान केन्द्रित गरेको भए पनि अझैसम्म पहिचान खुल्न नसकेको हो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट बरामद करिब 100 किलो सुनको मालिक पत्ता लगाउन राजस्व अनुसन्धान विभागले सक्रियता देखाएको छ। हङकङबाट आएको सुन समातेपछि विभागको टोलीले अहिले शंकास्पद व्यावसायिक फर्म र कम्पनीहरूमा छापा मारेर सामग्री नियन्त्रणमा लिइरहेको छ। सामान्य मजदुरको नाममा फर्म दर्ता गरेर सुनको अवैध आयात भए पनि वास्तविक व्यापारी भने उनीहरू नभएको पूर्व सुरक्षाकर्मीको दाबी छ। यस्तो नेचरको अनुसन्धान तपाईँको प्रहरी बाहेक जलपाई त्यसले गर्न सक्दैन, सङ्गठित हो नि त। त्यसले गर्दा के छ भनेपछि 1 दिन 2 दिनमा टुङ्गेर पनि टुङ्गिँदैन। यस्ता अनुसन्धान चाहिँ पर्मनेन्ट गरिराख्नुपर्ने हुन्छ र यस्ता अनुसन्धान पुलिसले गरेर मात्रै कुरा थाहा हुन्छ। अहिलेको समस्या भनेको त्यही हो। राजस्व अनुसन्धान विभागले पनि अहिलेसम्म पक्राउ परेका बिचौलिया र भरिया मात्रै भएको निष्कर्ष निकालेको छ। सुन ल्याउने मुख्य व्यक्ति शेयर कारोबारी समेत रहेका राकेश अडुकिया भएको आशंकामा अहिले छानबिन अघि बढेको छ।
उनको घरमा राजस्वको टोलीले छापा मारेर केही सामग्री नियन्त्रणमा समेत लिएको छ। उनले भने सपरिवार देश छाडिसकेको बताइएको छ। अडुकियाले देश छाड्नुले पनि उनको संलग्नताको आशंका बलियो भएको छ। अन्य केही व्यापारीमाथि पनि राजस्वले निगरानी राखिराखेको छ। तस्करी प्रकरणमा मुछिएका व्यापारी अडुकियाले पछिल्ला 9 महिनामा 14 पटक नेपाल हङकङ ओहोर दोहोर गरेको भेटिएको छ। व्यापारीहरू सञ्जय बबैया र दीपक मल्होत्रालाई पनि शंकास्पद घेरामा प्रहरीले राखेको छ। राजस्व अनुसन्धान विभागले सुन तस्करी मुद्दामा अनुसन्धान गर्नका लागि 90 दिनको समय पाउने भएकाले विस्तृतमा अध्ययन गरेर मात्रै मुद्दा दायर गर्ने तयारी छ। अनुसन्धानका विभिन्न चरणहरू छन्। अब प्रारम्भिक रूपका प्रारम्भिक अवस्थामा विभिन्न व्यक्तिहरूसँग बयान लिने र तिनीहरूको अन्तर्सम्बन्धलाई पहिचान गर्ने काममै हामी काम गरिरहेका छौँ। बुढान नीलकण्ठमा कार्यालय रहेको रेडी ट्रेडका सञ्चालक दिलीप भुजेलले बयानमा तस्करी प्रकरणमा अडुकियाकै योजनामा काम भएको संकेत गरेका जानकारी अनुसन्धान टोलीलाई दिएका छन्। राजस्वको अनुसन्धान टोली तस्करको नेपालदेखि हङकङसम्मको कनेक्सन खेलाएर त्यसपछि तस्करीका नाइके किटान गर्न समय लाग्ने अनुमान छ। विभागले सूचना बरामद गरेपछि आशंकित व्यक्तिका घर तथा कम्पनीमा समेत छापा मार्ने क्रमलाई पनि निरन्तरता दिइरहेको छ। राजस्वले प्रहरीको सहयोगमा ट्राभल हिस्ट्री, कल डिटेल रेकर्ड, सीसीटीभी फुटेज र फोरेन्सिक ल्याबबाट थप तथ्य जुटाउने काम पनि जारी राखेको छ। साउन 2 गते 100 किलो सुन नेपाल ल्याउनेले नै पछिल्लो 3 महिनामा 1800 किलो सुन नेपाल भित्र्याएको प्रारम्भिक अनुमान छ। भन्सार कर्मचारी समेतको मिलेमतोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन भन्सार जाँच पास भएर बाहिरिएको भए पनि छानबिन त्यसतर्फ सोझिएको देखिएको छैन। भन्सार विभागले बनाएको आन्तरिक छानबिन समितिले कर्मचारी भन्दा अन्य निकायलाई नै दोषी देखाउने गरी प्रतिवेदन तयारी प्रक्रिया अघि बढाएको छ। साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर सिनामङ्गल पुगेको 1 क्विन्टल भन्दा बढी सुन बरामद भए पनि अहिलेसम्म त्यो सुन कसको थियो र त्यसमा को संलग्न थिए भन्ने स्पष्ट भइसकेको छैन। विमानस्थलका राजनीतिक नेतृत्व, सुरक्षा निकाय र कर्मचारी समेतको मिलेमतो बिना सो सुन भन्सार जाँच पास भएर बाहिरिन नसक्ने जानकारको भनाइ छ। तर भन्सार विभागको छानबिन समितिले भने मानवीय त्रुटि भन्दै जाँच पासमा संलग्न कर्मचारीलाई उन्मुक्ति दिने गरी प्रतिवेदन तयार गर्न लागेको बताइएको छ। विभागले भने अझै अनुसन्धान जारी रहेको भन्दै आरोपी कोही नबच्ने बताएको छ। कुनै एउटा चाहिँ फर्मको नाममा चाहिँ मालवस्तु आएको चाहिँ फेला परेको छ। हामीले त्यो फर्मलाई पनि अनुसन्धान गर्ने भनेर अब विस्तृत अनुसन्धानको क्रम अगाडि बढिसकेको छ। यसको प्रारम्भिक अनुसन्धान भनौँ न, सम्पन्न प्रारम्भिक क्रममा 10 जना व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूको बयान लगायतका कार्य हुँदैछ र यो सम्पूर्ण कार्यहरू यसलाई विस्तृत अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकृत तोकेर यसको विस्तृत अनुसन्धान कार्य अगाडि बढिरहेको अवस्था छ। प्रारम्भिक छानबिनमा विमानस्थल भन्सारको नेतृत्व सहित करिब 20 कर्मचारीको भूमिका शंकास्पद रहेको विभागले जनाएको छ। रेडी ट्रेडर्सले नै 29 पटकसम्म एकै किसिमले सामान ओसार पोसार गरेको तथ्याङ्कले देखाएको छ। एक्सरे मसिनले पनि गैरकानुनी वस्तु रहेको संकेत गरेको विवरण पनि सार्वजनिक भएको छ। भन्सार कर्मचारीले राम्रोसँग जाँचबुझ नगर्नुमै मिलिमतो हुन सक्ने विज्ञहरूको दाबी छ। ठुल्ठुलो कार्गो इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्किँदा भन्सारबाट बाहिर गयो भने एउटा ट्र्याप, एउटा नाका, एउटा इन्भेस्टिगेसन गर्ने यहाँ कहीँ लिक भएको छ कि छैन भन्ने कुरा फिल्टरिङ गर्ने पार्टमा पानीको फिल्टर चाहिँ मानौँ न, लेयर आफ्टर लेयरको फिल्टर भए जस्तै प्रहरी संयन्त्र पनि एउटा फिल्टरको पार्ट हो भन्छु म। त्यस कारण बाहिर निस्केको थियो अरे त प्रहरीको त्यहाँ डिआइजी हुन्छ, प्रहरीको त्यहाँ संयन्त्र छ, डिएसपी होला, एसपी होला, एसएसपी हुन्छ। यो प्रश्न गृह मन्त्रालयतिर पनि तेर्सिन्छ। समग्रमा हेर्दाखेरि यो प्रधानमन्त्रीसँग जोडिन्छ।
समग्रमा हेर्दाखेरि यो शेरबहादुर देउपा, केपी ओली सम्पूर्ण पार्टी नेतृत्वसँग जोडिन्छ। सुन तस्करी प्रकरणमा हालसम्म भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाँचकी कुमार ठकाल र एक्सरे मेसिन अपरेटर सरोज श्रेष्ठ निलम्बनमा परेका छन्। राजस्व अनुसन्धान विभागले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेललाई अर्थ मन्त्रालयले तानिएको छ। छानबिन समितिले हङकङ स्थित विमानस्थलको भन्सार कार्यालयलाई पनि छानबिनमा सघाउन भन्दै पत्राचार गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी ओली बीच भएको छलफलमा उक्त सहमति भएको हो। हरिकृष्ण कार्कीले साउन 20 गते अवकाश लिन लागेपछि नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस परिषदले गर्न लागेको हो। संविधानको धारा 184 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नै पर्ने उल्लेख छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको यो अनिवार्य व्यवस्थालाई उल्लङ्घन गर्दै प्रधान न्यायाधीश सिफारिस गर्न परिषदको बैठक 1 महिना बितेपछि मंगलबारका लागि बोलाउने निर्णय गरेका हुन्। न्याय परिषदले हरिकृष्ण कार्कीको 1 महिना पदावधि बाँकी भएकै दिन संवैधानिक परिषदले सर्वोच्चमा नियुक्तिका लागि योग्यता पुगेका न्यायाधीशहरूको सूची पठाएको थियो। वरिष्ठतम क्रममा 1 नम्बरमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम छ। सर्वोच्चमा कार्कीको विदायपछि कुल दरबन्दी 21 मध्ये 1/3 न्यायाधीशको दरबन्दी रिक्त हुनेछ। कार्तिकमा अनिल सिन्हा र त्यस लगतै ईश्वर प्रसाद खतिवड़ाले अवकाश पाउँदैछन्। तर न्यायाधीश नियुक्तिमा न्याय परिषदले चासो देखाएको छैन। अहिले उच्च अदालतमा 53 र जिल्ला अदालतमा 38 जना न्यायाधीश पद रिक्त रहेको न्याय परिषदले जनाएको छ। करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको झापाको बिर्तामोड 7 स्थित शहीद नेत्रलाल पार्क अहिले झाडीमा परिणत हुँदै गएको छ। राज्य कोषको करोडौं लगानी गरेर निर्माण गरिएको पार्क सञ्चालन नै नभई बेबारिसे बनेको हो। करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको झापाको बिर्तामोड 7 स्थित शहीद नेत्रलाल पार्क अहिले झाडीमा परिणत हुँदै गएको हो। नेपाल सरकारको 100 गन्तव्य मध्येको एक पर्यटकीय गन्तव्यमा परेको पार्क सञ्चालन नै नभई बेवारिसे बनेको हो। गरामनी बजारबाट पूर्वोत्तर 2.5 किलोमिटरको दूरीमा रहेको पार्क सुन्दर निचाझोडा सामुदायिक वन हाताभित्र निर्माण गरिएको छ। तत्कालीन एमाले नेता नरेश खरेलको अध्यक्षतामा पार्क निर्माण गरिएको हो। खरेलका राजनीतिक सहयात्री शहीद नेत्रलाल घिमिरेको स्मृतिमा निर्माण गरिएको पार्क अहिलेसम्म सञ्चालन हुन सकेको छैन। 2 करोड बढी लगानी गरिएको पार्क अहिले बालुवामा पानी सरह भएको छ। जति संरचनाहरू बनेका थिए ती पनि अस्तव्यस्त भए। केही भनौँ न कम्तीमा 70-80 लाख रुपियाँ चाहिँ तपाईँको एक खालको चिल्ड्रेन पार्क भनेर चाहिँ बनाएको थियो, तयारी भएको थियो। त्यो अस्तव्यस्त अहिले चाहिँ गाडी छ त्यहाँभित्र, केही छैन, त्यसको अवशेष पनि भेटिँदैन। अब यो यत्रो लगानी भइसकेको छ, यहाँको उपभोक्ताको चाहना चाहिँ त्यही छ। तपाईँको त्यहाँ यो पर्यटन स्थल बनेको भए अर्थात् यो पार्क बनेको भए यहाँका स्थानीयवासीहरूको एउटा ठुलो उद्धार हुन्थ्यो। यहाँ अब दोकान चल्छ, हाम्रो पनि होटल चल्छ एउटा, जस्तो यहाँ सिमसार छ नि त, जामुनखारी भयो, सालबारी भयो, ती सँगसँगै बनेका हो नि यिनीहरू त। ल उनीहरू चाहिँ त्यस्तो राम्रो भइरहेछ। अब हाम्रो चाहिँ जङ्गलै जङ्गल छ। लु त्यति मात्रै भएन, अब गाई चरा जान्थे, त्यो गाई पनि बन्द भयो। त्यो पनि कसैले गाई पालेर पनि चराइरहेको थियो। यहाँ हाम्रो गाउँ हो नि त नि, त्यो पनि बन्द भयो। पार्क बन्दा खुसी भएका स्थानीय पार्क सञ्चालन नहुँदा निराश छन्। 32 हेक्टरमा फैलिएको पार्क राजनीतिक दलको शिकार भएको स्थानीयको आरोप छ। खै अब लाग्छ नि, के गर्नु, अब खै बनिँदैन त। अनि जति बनायो नि खै यहाँको स्थानीयवासीहरूलाई खै अब छैन चासो, के गर्नु, यस्तै छ। अब
बिजनेस व्यापार यसो केही यसो हुन्थ्यो अलि गाउँ यता स्थानीय बासीहरू अब छैन के गर्नु त। यता स्थानीय तहका जनप्रतिनिधि भने पार्क सञ्चालन हुनुपर्ने बताउँछन्। राज्यको करोडौं लगानी गरेर पार्कको हिसाब सार्वजनिक गरेर स्थानीय तहलाई जिम्मा लगाउनु पर्ने उनीहरूको भनाइ छ। पछिल्लो समय चाहिँ हामी जब निर्वाचित भएर आइसक्यौँ र यो पार्क सञ्चालनमा आउनुपर्छ, यो पार्कमा चाहिँ हामीले गर्ने भने चाहिँ सञ्चालनमा ल्याउने हो भने यहाँका स्थानीय युवाहरूले यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ रोजगारी प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यले हामी निर्वाचित भएर आइसकेपछि नि बारम्बार यसलाई चाहिँ वन समितिसँग चाहिँ सहकार्य गरेर यो पार्क सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको अवस्था हो। र तत्कालीन समयमा विभिन्न कारणहरू हुन सक्छन्, जनप्रतिनिधिले पनि चासो नदिएको पनि हुनसक्छ। पार्कमा बोटिङका लागि निर्माण गरिएको पोखरी झारले भरिन लागेको छ। स्विमिङ सहित निर्माण गरिएका चिल्ड्रेन पार्कको अधिकांश संरचना काम नदिने भएका छन्। डाइनोसरको प्रतिमा पनि पूर्ण रूपले बिग्रिसकेको छ। पिकनिक स्थल, चेन्जिङ रुम र शीतल घरहरू पनि जीर्ण छन्। पार्क सञ्चालनमा तत्कालीन एमाले नेता नरेश खरेल र प्रदेशसभा सदस्य एकराज कार्की बीचको द्वन्द्वले अवरोध भएको स्थानीयको भनाइ छ। यहाँका सामग्रीहरू पनि दिन प्रतिदिन जीर्ण बन्दै गएका छन् भने राज्यको यति ठुलो लगानी अहिले बालुवामा पानी सरह भएको छ। तसर्थ यस्ता पार्कलाई संरक्षणसँगै अविलम्ब निर्माण गरिनु आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा। साउनको तेस्रो सोमबार आज बिहानैदेखि पशुपति लगायत देशभरका शिवालयहरूमा भक्तजनको भिड लागेको छ। पशुपति क्षेत्रमा हजारौं भक्तजन पूजा आराधना एवं दर्शनका लागि लाममा बसेका छन्। पशुपतिनाथमा सुन्दरी जलबाट शुद्ध जल ल्याएर अर्पण गर्ने बोलबम यात्रीको पनि आज भिड लागेको छ। बोलबम यात्री शुद्ध जल लिन आइतबार बेलुकी नै सुन्दरी जल गएर बसेका थिए। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले शिवालयहरूमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। यस वर्ष साउन 2 गतेदेखि अधिक मास सुरु भएकाले साउन महिनाको सोमबार व्रत बस्नु हुने वा नहुने भन्नेमा धर्मशास्त्री बीच मतान्तर छ, जसका कारण गत हप्ता अर्थात् साउन 1 गते सोमबार भन्दा भक्तजनको संख्या केही घटेको छ। पशुपति क्षेत्रमा समग्रमा दर्शनार्थीको संख्या नघटे पनि सोमबारको व्रत बस्ने महिलाको संख्या भने कम देखिएको छ। यस वर्ष साउन महिनामा 5 वटा सोमबार परेका छन्। साउनको 1, 8, 15, 22 र 29 गते सोमबार परेको छ। साउन 1 गते बाहेकका सबै सोमबार भने अधिक मासभित्र परेका छन्। प्रत्येक वर्ष साउन महिना र सोमबार भगवान शिवजीको विशेष पूजा आराधना गर्ने महिना एवं बार भएकाले व्रत गर्न हुने भन्ने मान्यताका आधारमा अन्य शिवालयमा पनि भक्तजनको भने भिड देखिएको छ। राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायत महादेव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। बसन्तपुरमा रहेको महेन्द्रेश्वर महादेवको आज पञ्चामृत स्नान गराइएको छ। हरेक वर्ष साउन 15 गते रुद्राभिषेक सहित स्नान गराउने परम्परा अनुसार मंगलबार बिहान पञ्चामृत स्नान गराइएको हो। साउन महिना महादेवको प्रिय महिना भएकाले पञ्चामृत स्नान गराउँदा चिताएको पूरा हुने धार्मिक विश्वास छ। हाम्रो पञ्चामृत भनेर दही, दुध, घिउ, मह, सक्खर लगायत विभिन्न अब नैवेद्यहरू चढाएर चाहिँ यो शिवजीलाई अब खास यो भन्ने हो भने यो देशको शान्तिको कामनाको लागि गरेको, जुन हाम्रो यो देशमा अशान्त भइरहेको छ र यो जति पनि यो देशमा धर्ममाथि प्रहार भइरहेको छ त्यस्ता दुष्टहरूको नाश होस् र धर्म रक्षा र धर्मको रक्षा गर्ने, भगवानप्रति आस्था राख्नेको सबैको कल्याण होस् भनेर कामना गरेर चाहिँ यो पूजा गरेको। साउन महिनामा महेन्द्रेश्वर महादेव मक्खन पशुपतिनाथमा विशेष पूजा हुने गर्छ। तीज र शिवरात्रिमा भने विशेष मेला लाग्छ। मक्खन महादेवको स्थापना नेपाल सम्मत 1561 मा राजा महेन्द्र मल्लले गराएका थिए।
कपिलवस्तुको सदरमुकाम तौलिहवा स्थित ताम्रेश्वर महादेवको मन्दिरमा आज श्रावण सोमबारको अवसरमा शिव भक्तहरूको ठूलो घुइँचो लागेको छ। बाणगंगा नदीमा स्नान गरी जल लिई भक्तजनले महादेव मन्दिरहरूमा जलार्पण गरेका छन्। जलार्पणका लागि तिलौराकोट किनारमा अवस्थित प्राचीन भागीरथी बाणगंगा नदीमा स्नान गरी जल लिई भजन कीर्तन गर्दै भक्तजनहरू 5 किलोमिटर टाढा रहेको ताम्रेश्वर महादेव मन्दिरमा आउने गरेका छन्। आइतबार राति बाणगंगा नदीको तटमा श्रद्धालुले चुटका र भजन गाएर जागराम बसेका थिए। अन्य महिनामा पनि भीड रहने यो ताम्रेश्वर महादेवको मन्दिरमा विशेष गरी साउन महिनाको सोमबार जलार्पणका लागि भक्तजनको ठूलो घुइँचो लाग्ने गरेको छ। मन्दिरमा जलार्पण गर्नेहरूले रातभर जागराम बसी बिहान स्नान गरी जलार्पण गर्ने गर्छन्। विक्रम सम्वत 1872 सालमा स्थापित ताम्रेश्वर महादेवको यो मन्दिर यहाँका हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र मानिन्छ। मन्दिरमा रहेको शिवलिङ्ग नेपालमा भएका शिवलिङ्गहरूमध्ये सबैभन्दा ठूलो मानिन्छ। ताम्रेश्वर महादेवको मन्दिरमा जल चढाउन कपिलवस्तु, रूपन्देही, दाङ, अर्घाखाँची जिल्लाका विभिन्न भूभागहरूका साथै भारतीय सीमा क्षेत्रका सिद्धार्थनगर र बलरामपुर जिल्लाबाट समेत हजारौं दर्शनार्थीहरू यहाँको शिवलिङ्गमा पूजा गर्न तथा मेलाव गर्न आउने गरेका छन्। खोटाङको प्रसिद्ध धार्मिक स्थल हलेसी महादेवको मन्दिरमा भक्तजनको चहल पहल बढेको छ। साउन महिना चलिरहँदा भगवान महादेवको पूजा गर्न बाक्लो संख्यामा भक्तजनहरू मन्दिर पुगिरहेका छन्। हलेसी महादेवको मन्दिर हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको तीर्थस्थल हो। मन्दिरको गुफाभित्र रहेको एउटै शिलालाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीले श्रद्धा र भक्तिपूर्वक आफ्नै शैलीले पूजा आजा गर्ने गर्छन्। त्रिधार्मिक स्थलको रूपमा परिचित मन्दिरमा अहिले भने हिन्दू धर्मावलम्बीको चहल पहल बढेको छ। साउन महिना, त्यसमा पनि सोमबार भगवान शिवको पूजा आराधना गर्नका लागि मन्दिरमा उल्लेख्य मात्रामा भक्तजनहरू पुग्ने गरेका छन्। भीमेश्वर भस्मासुरको लाई वरदान दिएपछि शिव भगवानको जुन एउटा त्यो क्रिया थियो त्यसबारेमा यो एकदम यो धाम बनेको रहेछ। बाला चतुर्दशी, शिवरात्रि, रामनवमी, साउन महिना र तीजमा विशेष मेला लाग्ने हलेसीमा स्वदेशका साथै विदेशका विभिन्न स्थानबाट समेत धार्मिक पर्यटकहरू आउने गर्छन्। हलेसी मन्दिरमा बिहानको झुल्की घामबाट सुरु हुने भगवान शिवको पूजा अर्चना साँझ आरती गरेसँगै बन्द हुने गरेको छ। अहिले त धेरै फरक भयो नि। पहिला त यस्तो व्यवस्था थिएन नि त। अहिले त यहाँ सिडीहरू लगाइदिएछ, टाइल्स लगाइदिएछ। अहिले त पहिला त थिएन, भुकिन्थ्यो नि खुट्टामा त पहिला। अहिले त धेरै राम्रो हो। करिब 26 रोपनी क्षेत्रफलमा फैलिएको हलेसी मन्दिर परिसरमा 3 वटा गुफा रहेका छन्। मन्दिर परिसरमा भगवान शिव विराजमान भएको विश्वास गरिएको महादेव गुफा, बसाहा गुफा र भैरव गुफा सहित बौद्ध धर्मावलम्बीहरूको महाराधिका गुफा पनि रहेको छ। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हलेसी महादेवको मन्दिर बाघ बन्सी राईले पत्ता लगाएका थिए। हलेसी गुफाको प्राकृतिक भू बनोटलाई विश्वकै अनौठो मानिन्छ। भू बनोटकै अवलोकनका लागि समेत पर्यटकहरू मन्दिर पुग्ने गर्छन्। आफैले वरदान दिएको भस्मासुर राक्षसबाट जोगिन महादेवले मोहिनी रूप धारण गरी हलेसीमा आएर बसेको धार्मिक मान्यता रहेको छ। वृषासुर राक्षसले चाहिँ तपस्या गर्यो। तपस्या गर्दाखेरि चाहिँ उसले चाहिँ शिवजी प्रसन्न भएर चाहिँ के माग्छौ तिमी भनेर भन्दाखेरि चाहिँ होइन, मलाई चाहिँ कहिले नमर्ने आजीवन वर दिनुहोस् भन्दाखेरि म त्यस्तो वर चाहिँ दिन सक्दिनँ। तर के भनेदेखि तिम्रो शिर, तिम्रो हात चाहिँ जसका शिरमा हुन्छ त्यो चाहिँ शिर फुटेर मर्ने भन्ने वरदान हुन्छ। सबै धर्मावलम्बीको आस्थाको केन्द्र एवं पर्यटकीय क्षेत्र हलेसी महादेव मन्दिरको व्यवस्थापन भने राजनीतिक खिचातानीकै कारण सोचे जतिकै व्यवस्थित भएको देखिँदैन। आगामी दिनमा पनि व्यवस्थापनमा ध्यान नदिए धार्मिक र पर्यटकीय क्षेत्रबारे नकारात्मक सन्देश अन्यत्र फैलन सक्नेतर्फ सबै सचेत हुन जरुरी छ। पुष्प श्रेष्ठको रिपोर्ट।
धार्मिक पर्यटकीय स्थलको विकासमा धरानका बासिन्दा सक्रिय भएर लागेका छन्। प्रत्येक शनिबार श्रमदान मार्फत धरान 14 विजयपुरवासीले सेउती खोलाबाट हुने सम्भावित क्षति न्यूनीकरणका लागि तटबन्ध निर्माण, जलाधार क्षेत्रको संरक्षण अभियानसँगै सडक स्तर उन्नति गरिरहेका छन्। धरान 14 विजयपुर धार्मिक पर्यटकीय क्षेत्र हो। यहाँ भएका मठ मन्दिरमा हिन्दू धर्मावलम्बीहरू दर्शनका लागि उल्लेख्य रूपमा आउने गर्छन्। तर धरान 4 र 5 जोड्ने सेउती खोलामा अहिलेसम्म पुल निर्माण हुन सकेको छैन भने बाटो समेत जीर्ण हुँदा स्थानीयले समस्या झेलिरहनु परेको छ। सोही समस्या समाधान गर्न केही समयदेखि स्थानीयले श्रमदान गरिरहेका छन्। पहिले खन्दाखेरि पनि हामीले यहाँ आफैले झम्पल गैँतीले आफैले हामीले श्रमदान गरेरै यो बाटो खनेको हो सुरुको दिनमा पनि र अहिले पनि अहिलेसम्म लगातार यहाँ पुलमा बसेदेखि 3 साल भइसक्यो। हामीले 2 चोटि फाँड्छौँ यति बेला। अब अनि लगभग दशैंको अघि पछि पारेर पनि एकचोटि सफा गर्ने गरेका छौँ। धरान 14 विजयपुरको बेलडाँडाबाट झोलुङ्गे पुल हुँदै धरान 4 र 5 जोडिन्छ। सडक झोलुङ्गे पुल पुगेपछि टुङ्गिन्छ। त्यहाँसम्म पुग्ने सडक समेत साँघुरो छ। स्थानीयले यो सडकसँगै सेउती पुलमा पक्की पुल बनाएर धरान 14 सँग यी ओडाहरू जोड्न सक्रियता देखाएका हुन्। बाटो सफा, मच्छरहरू डेङ्गु भागोस् भनेर मान्छेले एकदम राम्रो भारी नपालौँ बाटोमा भनेर बाटो सफा गरेको। विगतमा समेत सडक स्तरोन्नतिमा आफै झम्पल र गैँती बोकेर श्रमदान गरेका स्थानीयले अहिले सडक छेउछाउका झाडीहरू सफा गर्ने कामलाई निरन्तरता दिएका छन्। श्रमदान अभियानमा याखा समिति लगायत सङ्घ संस्थाको सहभागिता रहेको छ। माथि शिवजट्टादेखि लिएर दानाबारी, खाकरबारी, किरात बस्ती अनि 6 बोटे यो 5-7 वटा चाहिँ बस्तीहरूमा चाहिँ छुने भएकोले गर्दा यो कम्पलसरी उहाँहरूले चाहिँ यो बाटो प्रयोग गर्नुपर्ने भएकोले गर्दाखेरि यो बाटोको चाहिँ स्तर उन्नति गर्नुपर्ने अति आवश्यक देखिन्छ। कृषि पकेट क्षेत्र रहेको 4 र 5 बाट अत्याधिक कृषि सामग्री यही बाटो भएर धरान भित्रिने गर्छ। रासायनिक मलको प्रयोग घटाउँदै अर्गानिक उत्पादनमा जोड दिन कृषि ज्ञान केन्द्र भोजपुरले गडेउला मल उत्पादनमा प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको छ। केन्द्रले भोजपुर नगरपालिकाका 2वटा कृषक समूहका 40 घर परिवारलाई यस्तो मल उत्पादनमा आवश्यक सहयोग गरेको छ। कृषि उत्पादनमा रासायनिक मलको प्रयोगमा न्यूनीकरण गर्दै अर्ग्यानिक उत्पादनमा प्रोत्साहन गर्न कृषि ज्ञान केन्द्र भोजपुरले गडेउला मल उत्पादनमा जोड दिएको हो। ज्ञान केन्द्रले भोजपुर नगरपालिका 12 टक्सारको न्यू जिम्पू कृषक समूह र वडा नम्बर 5 बोखिममा रहेको पाटी खोला कृषक समूहलाई 75% अनुदानमा गडेउला मल उत्पादनका लागि आवश्यक सहयोग गरेको छ। यहाँका 40 परिवारले गडेउला मलको उत्पादन गरिरहेको केन्द्रको भनाइ छ। बाहिरबाट चाहिँ रासायनिक मलहरू चाहिँ आपत्ति गर्नुपर्ने, समयमा नपाउने र अब त्यो रासायनिक मल पनि सन्तुलित मात्रामा प्रयोग गर्न नसकिएको अवस्थामा चाहिँ यस्तो खालको चाहिँ गडेउली मल उत्पादन गरेर व्यावसायिक खेती भएका पकेट क्षेत्रहरूमा चाहिँ रासायनिक मल चाहिँ न्यूनीकरण गर्नलाई नै यो कार्यक्रम चाहिँ हामीले राखेको नि। कृषक समूहमा आबद्ध कृषकले यहाँबाट गडेउला मल उत्पादनका लागि काम थालेका हुन्। उत्पादित मलको प्रयोग गर्दै भावी दिनमा अर्ग्यानिक उत्पादनमा जोड दिने कृषकको भनाइ छ। माटोको उर्वरा शक्ति बढाउने भएका कारण पछिल्लो समय व्यावसायिक कृषि खेती गर्नेका लागि गडेउला मल निकै उपयोगी हुने उनीहरूको भनाइ छ। फलफुलमा लगाउनु यसो होइन, अब कृषकहरूलाई अब सुन्तला भयो, यता पराएको सुन्तला अहिले छ, यो भन्नु भने टमाटरहरू अनि टमाटर भयो, यहाँ कोपीहरू भयो होइन, हजुरको सबै कुरो हुन्छ यहाँ यो एरियामा। त्यसका लागि चाहिँ नै हामीले चाहिँ उपयुक्त नै गरौँ भनेर चाहिँ यो हामीले चाहिँ गरे हो। गाई भैँसीको मलमूत्र र सर्ने झारपातको प्रयोग गरी गडेउला मल तयार पारिन्छ। यो प्रविधिले मल बनाउँदा चौपायाको मलमूत्रलाई सङ्कलन गरेर त्यसमा गडेउला राखिने र गडेउलाले त्यसलाई आफ्नो आहारको रूपमा खाने र त्यही दिशा गर्ने भएकाले त्यसलाई मलको रूपमा प्रयोग गरिने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। युवराज विष्ट, भोजपुर। अब पालो एभेन्यूज एट बिजनेसको।
निर्माण व्यवसायीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गरेका छन्। निर्माण व्यवसायीहरूले सरकारले आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेका हुन्। निर्माण व्यवसायीहरूले बिहान 10 देखि 11 बजेसम्म 1 घण्टा प्रधानमन्त्री निवास घेराउ गरेका हुन्। नियम छ गरेको कार्यको भुक्तानी गर निर्माण कार्यको सम्पूर्ण ठेकाको मूल्य समायोजन गर। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका माग सम्बोधन नभएसम्म प्रधानमन्त्री निवास अगाडि आजदेखि निरन्तर धरना दिने बताए। लामो समयदेखि निर्माण व्यवसायीहरूलाई परेको समस्या सरकारले गम्भीर रूपमा नलिएको कारण आन्दोलन गर्न बाध्य भएको यो विगत लामो समयदेखि नेपालमा निर्माण उद्योगलाई परिरहेको समस्यालाई राष्ट्रले गम्भीर रूपमा नलिएको कारणले गर्दाखेरि प्रत्येक वर्ष म्याद थप हुँदै जाने तर निर्माण योजनाहरू नसकिने। त्यसको प्रमुख कारण निर्माण उद्योगलाई प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल सरकारलाई अब गर्ने म्याद थपसँग सम्पूर्ण योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्नको लागि हामीले 1 नम्बर माग राखेका छौँ। अर्थ मन्त्रालयमा अन्य विकास मन्त्रालयबाट 10 अर्बको बजेट रकमान्तर गर्ने गरेको फाइल तत्काल हेरेर रकम भुक्तानी गर्नुपर्ने व्यवसायीको माग छ। व्यवसायीहरूले केही दिन यता निर्माण कार्यमा भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित आन्दोलन गर्दै आएका छन्। आइतबार मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयमा घेराउ गरेका थिए। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अहिलेसम्म विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता भएको छ। गृह मन्त्रालयका अनुसार दर्ता उजुरी मध्ये अहिलेसम्म 2,520 वटा उजुरीमा मिलापत्र टुङ्गिएको छ। हालसम्म 22 जिल्लाबाट मिटर ब्याज सम्बन्धी उजुरी नपरेको मन्त्रालयले जनाएको छ। मिलापत्रमा टुङ्गिएका उजुरीमा कुल 1 अर्ब 20 करोड 46 लाख 24,812 कारोबार भएको उल्लेख छ। त्यही पीडितहरूमाथि साहुले भने 2 अर्ब 22 करोड 25 लाख 92,179 माग दाबी गरेको भेटिएको छ। त्यसमध्ये अहिलेसम्म रु 84 करोड 36 लाख 83,034 लेनदेन गर्ने गरी मिलापत्र भएको छ। मिलापत्र गरेर कुल 71 बिघा 19 कट्ठा 10 धुर जग्गा साहुबाट फिर्ता भएको छ। पर्यटन प्रवर्धनका लागि काभ्रेको पनौतीदेखि नमोबुद्धसम्म विश्व सांस्कृतिक पदयात्रा हुने भएको छ। काभ्रे सेवा समाजले विश्वभर शान्ति र सद्भाव फैलाउने उद्देश्यले असोज 6 गते विश्व शान्ति दिवसको अवसर पारेर 1 दिवसीय विश्व सांस्कृतिक शान्ति पदयात्रा गर्ने भएको हो। पदयात्रा पनौतीमा रहेको राजकुमार महासत्वको दरबार हुँदै पनौती बजार, त्रिवेणी घाट, सुन्थान, इट्टे, शङ्खु, शङ्खेश्वरी र नमोबुद्ध पुग्नेछ। पनौती र नमोबुद्धको पहिचान र परिचयलाई अझ उच्च बनाउनका लागि शान्तिका प्रतीक गौतम बुद्धको पहिलो जन्मस्थलमा शान्ति पदयात्रा हुने भएको हो। विश्वभर शान्ति र सद्भावको सन्देश फैलाउने पनौती र नमोबुद्धमा आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रवर्धन गर्ने, हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बी बीच आपसी सद्भाव विकास गर्ने, स्थानीय कला संस्कृतिको प्रवर्धन गर्न पदयात्रा गर्न लागेको आयोजकको भनाइ छ। काभ्रेका सबै स्थानीय तहका महत्त्वपूर्ण स्थलहरूको प्रचार प्रसारका लागि विभिन्न समयमा यस्ता पदयात्राहरू आयोजना गरिने जिल्ला समन्वय समिति काभ्रेले जनाएको छ। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल।
महामारीका रूपमा फैलिएको लम्पी स्किन रोगबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चासो दिएको छ। मुख्य सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले लम्पीबारे चासो राख्दै खोप कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। लम्पी रोगबारे मर्ने पशुको संख्या 50,000 नाघेपछि कार्यालयले चासो दिएको हो। संघीय सरकार, स्थानीय सरकार र निजी क्षेत्रको सहकार्यमा छिटो भन्दा छिटो सेवा दिन सक्ने कार्ययोजना बनाउन समितिले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई भनेको छ। छिटो सेवा लिन सक्ने गरी 3 दिनभित्र कार्ययोजना बनाई लम्पी विरुद्धको खोप व्यवस्थापन कार्यलाई उच्च प्राथमिकतामा राख्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई कार्यान्वयन गराउन बैठकले निर्देशन दिएको छ। लम्पी स्किनबाट साउन 12 सम्म मुलुकभर 50,826 पशु मरेको पशु सेवा विभागको तथ्याङ्क छ। 2079 चैतमा कोसीबाट फैलिएको लम्पी स्किन रोगबाट साउन 12 सम्म 10,88,749 पशु संक्रमित भएका छन्। त्यसमध्ये 50,000 भन्दा बढी पशु मरेका छन्। 2,48,305 पशु अझै सक्रिय संक्रमितमै रहेको विभागले जनाएको छ। लम्पी स्किनले महामारीको रूप लिँदा पनि सरकारले खासै प्रभावकारी कदम नचालेको भन्दै किसानहरू आक्रोशित छन्। पशुपालक किसानहरूले लम्पी स्किनलाई महामारी घोषणा गर्न र क्षतिपूर्ति दिन माग गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणमा आफूसँग जोडेर गरिएको प्रचारप्रति आपत्ति जनाएका छन्। ठमेलबाट पक्राउ परेका दावा छिरिङ चिनिया आपराधिक गिरोहलाई नेपाल भित्राउने एजेन्ट भएका र उनको कनेक्सन नेकपा माओवादी केन्द्रका नेताहरूसँग देखिएको विवरण आएपछि उनले त्यसमा आपत्ति जनाएका हुन्। शहीद परिवार रोल्पाकी चेली पार्टी कार्यकर्ता अमला रोकासँग पारिवारिक भेटघाटको क्रममा 8 वर्ष अघि भएको भेटलाई जोडेर गलत प्रचार गरिएको उनको भनाइ छ। आज नेपाली बजारमा सुनको भाव प्रति तोला 300 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,12,600 र तेजाबी सुन 1,12,050 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदी तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,750 रुपैयाँमा कारोबार भइरहेको छ। दमक नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौलाको आपत्तिजनक हरकतलाई लिएर जनप्रतिनिधिहरू आन्दोलित भएका छन्। गत शनिबार सरकारी निवासमा एक महिलासँगको सम्बन्धको आपत्तिजनक दृश्य टिकटक मार्फत सार्वजनिक भएपछि निरौला विवादमा परेका हुन्। दमकका नगर प्रमुख राम थापाले विज्ञप्ति निकालेर सत्य तथ्य बुझी आवश्यक कारबाहीका लागि मन्त्रालयमा पत्राचार गरिने जनाएका छन्। गौर हत्याकाण्ड पीडित संघर्ष समितिले आजदेखि घोषणा गरेको अनिश्चितकालीन रौतहट बन्द स्थगित गरेको छ। संघर्ष समितिकी संयोजक रूपा सागर देवीले एक प्रेस वक्तव्य जारी गर्दै अनिश्चितकालीन रौतहट बन्दको कार्यक्रम तत्कालका लागि स्थगित गरेको, छिटै अन्य कार्यक्रम घोषणा हुने जनाएकी हुन्। मकवानपुरको मनहरी 9 ज्यामिरमा सवारी दुर्घटना हुँदा गैराती 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक मनहरी 9 बस्ने 22 वर्षीय शम्भु गिरी र मोटरसाइकलमा पछाडि सवार 21 वर्षीय सुनिल गिरी रहेका छन्। बिग्रिएर रोकिराखेको ना 5X7472 नम्बरको ट्रकमा चितवनबाट हेटौँडातर्फ आउँदै गरेको ना 57P231 नम्बरको मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ।
बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।